जय मसीह प्रभु येशूको नाम यहाँ सबैलाई। आज हामी फेरि पनि परमेश्वरको स्तुति प्रशंसा आराधना गर्नको लागि हामी भेला भएका छौँ। हाम्रो जिउँदो परमेश्वर जो सदा सर्वदै राज्य गर्ने परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर सुरु गर्नेछौँ आजको आराधना को यो सेवालाई। स्वर्गीय पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले आज हामीलाई फेरि पनि यो सुन्दर नयाँ दिन दिनुभएको छ। तपाईलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँ प्रभुको स्तुति, प्रभु तपाईँको महिमा गर्नको लागि हामी तपाईँको चरणमा आएका छौँ। तपाईँ प्रभुलाई महिमा हामी दिन चाहन्छौँ। तपाईँले हाम्रो जीवनबाट महिमा लिनुहोस्, हाम्रो जीवनबाट स्तुति आराधना तपाईँले लिनुहोस्। तपाईँलाई हामी चढाउँदछौँ प्रभु। हाम्रो सारा प्राणले, सारा शक्तिले, सारा आत्माले, सारा बलले तपाईँ परमेश्वरलाई हामी उचाल्न चाहन्छौँ। तपाईँ परमेश्वरलाई हामी महिमा दिन चाहन्छौँ। तपाईँ ओ प्रभु अचम्म र उदयको काम गर्नुहुने परमेश्वर, तपाईँ परमेश्वरको महान कार्यहरूलाई प्रभु मनन गर्दै हामी तपाईँ परमेश्वरको स्तुति महिमा आराधना हामी गर्न सकौँ। प्रभु धन्यवाद प्रभु। यो सम्पूर्ण भागहरूलाई तपाईँको हातमा राख्छौँ, माग्दछौँ येशू प्रभुको नाममा। आउनुहोस् हामी भजन सङ्ग्रह 111 को 1 र 2 पद पढेर हामी भजनहरू गाउँदै हामी जानेछौँ। बाइबल भजन सङ्ग्रह 111 को 1 र 2 पदमा यस्तो लेखिएको छ। परम प्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परम प्रभुको नाउँ उच्च बनाउने छु। परम प्रभुका कामहरू महान छन्। 2 पदमा परम प्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। परमेश्वरको महान कार्यहरूको मनन गर्दै उहाँलाई हामी प्रशंसा जय जयकार हामी गर्नेछौँ। भजन नम्बर 86 गाउँदै हाम्रो परमेश्वरलाई स्तुति चढाउनेछौँ। हा हा हालेलुया मिली हामी भजौँ भजन प्रभुजीको। भजन नम्बर 86 गाउँदै हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ। स्वर खोलेर हामी गाउनेछौँ। पवित्र आत्माको शक्तिमा स्वतन्त्र साथ हामी गाउनेछौँ। हा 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 हालेलुया मिली हामी भजन प्रभुजीको। हा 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 हालेलुया मिली हामी भजन प्रभुजीको। उनी राजाहरूका राजा, उनको चरणमा आज। उनी राजाहरूका राजा, उनको चरणमा आज। उनको स्तुति गाउँ, उनको महिमा गाउँ, उनको स्तुति गाउँ, उनको महिमा गाउँ। सबलाई भजौँ। हा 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 हालेलुया मिली हामी भजौँ भजन प्रभुजीको। हा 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 हालेलुया मिली हामी
आउनुहोस् हामी यसै गरेर 42 नम्बर कोरस गाउँदै हाम्रो परमेश्वरलाई स्तुति चढाउनेछौँ। उहाँले मलाई सत्यनाशको खाडलबाट यो कोरस गाउँदै हाम्रो परमेश्वरलाई हामी महिमा दिनेछौँ। तपाईको महिमा होस्, तपाईको प्रशंसा होस्। तपाईले हामीलाई त्यो पापको दलदलबाट निकालेर चट्टानमाथि बसाउनु भएको छ प्रभु। त्यो सत्यनाशको बाटोबाट फर्काएर तपाईले हामीलाई ल्याउनु भएको छ। हाम्रो जीवनलाई तपाई परमेश्वर साँच्चै नै अचम्मको काम हाम्रो जीवनमा तपाईले गर्नुभएको छ। हामीलाई बचाउनु भएको छ। तपाईको शक्तिबाट मात्र यो कुरा सम्भव थियो प्रभु। हे पिता, तपाई परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ हाम्रो जीवनमा अचम्म काम गर्नुभएको लागि। तपाईको महान कार्यहरूको हामी मनन गर्न चाहन्छौँ र तपाई परमेश्वरलाई महिमा दिन चाहन्छौँ। हालेलुया। हाम्रो परमेश्वरलाई हामी स्तुति चढाउँ, हाम्रो परमेश्वरलाई महिमा हामी दिनेछौँ। हामी त्यो पापको दलदलभित्र फसेर हामी निस्किन सकिरहेको थिएन। एक समयमा जति निस्किन खोजे तापनि हामी झन झन गहिरोमा हामी डुब्दै थियौँ पापको सागरमा। ख्रीष्ट येशूले हामीलाई बचाउनु भएको छ। ख्रीष्ट येशूले हामीलाई निकाल्नु भएको छ आफ्नो जीवन दिएर। यसैले हामी उहाँलाई स्तुति चढाउनेछौँ, उहाँलाई महिमा चढाउनेछौँ, उहाँलाई जय जयकार हामी चढाउनेछौँ।
तपाईँ हाम्रो परमेश्वर आज हाम्रो माझमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। हामीलाई उहाँले हेरिराख्नु भएको छ, उहाँले हामीलाई देखिराख्नु भएको छ। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। ओ प्रभु तपाईको स्तुति, प्रभु तपाईको स्तुति महिमा सदा सर्वदा ईश्वरलाई महिमा। ईश्वर राजा, ओ उद्धारकर्ता परमेश्वर तपाईको महिमा, तपाईको प्रशंसा, ओ प्रशंसा ईश्वरलाई महिमा। जय जयकार ईश्वरलाई, जय जयकार। अचम्मको जो कामहरू तपाईँले गर्नुभएको छ, तपाईँ परमेश्वरलाई हामी प्रशंसा गर्छौँ। तपाईँको प्रशंसा होइरहोस्, तपाईँको प्रशंसा होइरहोस्। जो सृष्टि गर्नु
येशू संसारमा आउँछ असीमा साथ पाइजान्छ विनम्र साथ मुलाई मोहनुहोस् येशू महान ईश्वर गर्छु प्रशंसा प्रशंसा होइरहोस् ईश्वरको कति प्रशंसा होइरहोस् प्रभु तपाईं कति महान परमेश्वर तपाईं कति महान तपाईंको कामहरू हामी विचार गर्छौँ येशू कति अचम्मको कामहरू तपाईंले गर्नुभएको छ तपाईं परमेश्वरले गर्नुभएको महान कामहरूको प्रशंसा गर्दछौँ येशू तपाईं प्रशंसा लिनुहोस् हाम्रो जीवनबाट महान काम गर्नुहुने परमेश्वर तपाईंलाई महिमा परमेश्वरलाई हामी आराधना गर्दैछौँ हाम्रो परमेश्वर अचम्म र उदयको काम गर्नुहुने परमेश्वर स्वर्गमा अचम्म काम गर्नुहुने परमेश्वर पृथ्वी मुनि अचम्मको काम गर्नुहुने परमेश्वर जसको दृष्टि सारा संसारमा सर्वत्र रहँदछ उहाँलाई नै हामी प्रशंसा आराधना हामी गर्छौँ हालेलुया आराधना गर्छु महान प्रभु तपाईं चाहिँ छैन आराधना गर्छु शान्तिका कुमार यसै गर्न चाहन्छु
छैन अरू। आराधना गर्छु, आराधना गर्छु महान प्रभु। तपाईं चाहिँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार। यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईं मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु। तपाईं चाहिँ छैन अरू। तपाईं चाहिँ छैन अरू। तपाईं चाहिँ कोही पनि छैन प्रभु। ओ तपाईं जस्तो सिद्ध, तपाईं जस्तो पवित्र, तपाईं जस्तो प्रेमिलो परमेश्वर अरू कोही छैन, अरू कोही पनि छैन प्रभु। सबैभन्दा तपाईं उच्चमान विराजमान हुनुहुन्छ। हे परमेश्वर, तपाईं जो मानव रूप धारण गरी संसारमा तपाईं आउनुभयो। तपाईं जो मानव पिताबाट तपाईं जन्मिनु भएन, जो कन्याको गर्भमा प्रभु पवित्र आत्माबाट तपाईं देह धारण हुनुभयो। संसारमा मानिसलाई परमेश्वर चिनाउनु भयो। तपाईं सिद्ध जीवन जिउनु भयो। तपाईंमा कुनै पापहरू थिएन। तपाईं शान्तिको राजकुमार, तपाईं महान परमेश्वर। तपाईं जस्तो अरू कोही छैन। तपाईंले मात्र सारा मानव जगतलाई बचाउन सक्नुहुन्छ। तपाईंको रगतमा मात्र सारा मानव जातिको उद्धार छ, मुक्ति छ। कुनै पशुहरूको रगतमा जीवन मुक्ति छैन। तपाईं यीशु ख्रीष्टको सिद्ध बलिदानको त्यो रगतमा मात्र शान्ति छ, मुक्ति छ। हे प्रभु, तपाईं परमेश्वरलाई महिमा दिन्छु। तपाईं जस्तो अरू कोही छैन। तपाईं महान ईश्वर हुनुहुन्छ। हामी यसै कारण तपाईंलाई हामी आराधना गर्छौँ। तपाईंलाई महिमा हामी दिदछौँ। हाम्रो जीवनबाट तपाईंले महिमा लिनुहोस्। हामीमा तपाईं उचालिनुहोस्। जाति जातिमा तपाईं उचालिनु भएको छ। राष्ट्र राष्ट्रमा तपाईं उचालिनु भएको छ। हे परम प्रभु, तपाईंको वचन सत्य छ। तपाईं सत्य हुनुहुन्छ। तपाईंको वचन सत्य छ। तपाईंको वचनले जे भन्दछ त्यो कुराहरू पूरा हुँदछ। जसले तपाईंको वचनलाई मनन गर्दछ, पालन गर्दछ, ती व्यक्तिहरू आशीषित व्यक्तिहरू भन्दछ। परम प्रभु परमेश्वर, हामी तपाईंलाई धन्यवाद भन्दछौँ। तपाईको प्रत्येक छोराछोरीले तपाईको स्वर सुनेर तपाईको आज्ञाकारी जीवन जिउनलाई तपाईले अनुग्रह गर्नुहोस्। आजको दिन बाँकी जो हामी तपाईँ परमेश्वरको वचन सुन्न जाँदैछौँ, तपाईँ परमप्रभुको वचनद्वारा हामी सबैजना आशिषित भएर तपाईँ परमप्रभुलाई नै हामी महिमा दिन सकौँ। बिन्ती गर्छु प्रभु येशू ख्रीष्टको पवित्र नाममा। आमेन। हस्
यहाँ सबैलाई जय मसीह। परमेश्वरको वचन सुन्नको लागि हाम्रो हृदय हामी खोल्नेछौँ, तयार गर्नेछौँ। बस सबैलाई जय मसीह। फेरि पनि आज हाम्रो यस साप्ताहिक शनिबारको अनलाइन सङ्गतिमा हामी यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण विश्वासी जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा क्रिस्टिया न्यानो अभिवादन साथसाथै जय मसीह। र हामीले विभिन्न गीत भजनहरू गाएर हैन आराधना गरिसकेका छौँ। परमेश्वरको उपस्थितिमा हामी गइसकेका छौँ र हामी आजको यो दिनमा यो समयमा परमेश्वरको वचनबाट हामी सुन्न चाहन्छौँ है। र विशेष गरी आज चाहिँ तपाईहरुको बीचमा म परमेश्वरको वचनबाट केही छोटकरी अथवा छोटो केही सन्देश म राख्न चाहन्छु। र खास गरी हाम्रो परमेश्वर चाहिँ करार कायम राख्ने परमेश्वर हुनुहुन्छ हैन। र यो विषयमा आज हामी छोटो चर्चा गर्न गइरहेका छौँ। परमेश्वर जब उहाँले आफ्नो करार है बनाउनुहुन्छ र हामीले उत्पत्तिदेखि है नयाँ करारसम्मका बाइबलमा भएका मानिसहरूको जीवनमा हामीले हेर्न थाल्यौँ भनेदेखिलाई परमेश्वरले जब उहाँले आफ्नो करार ती मानिसहरूसँग बाँड्नुभयो र त्यो करार चाहिँ समयकालान्तरमा आएर उहाँले पुरा गर्नुभयो है। र परमेश्वर जहिले पनि आफ्नो करारलाई कायम राख्नुहुन्छ र जब उहाँले करार बाँध्नुहुन्छ त्यो करारलाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरा हो। र खासमा करार भनेको के हो भन्ने विषयमा है कति कुराहरू सायद बताउनु पर्ने हुन्छ तपाईहरुलाई। र त्योभन्दा अगाडि आज हामी परमेश्वरको वचनबाट छोटो है पद हामी हेर्न चाहन्छौँ। यदि तपाईको बाइबल छ भने है बाइबलको व्यवस्था भन्ने पुस्तक है 7 अध्यायको 9 पद है हामी पढ्न चाहन्छौँ। व्यवस्थाको 7 अध्यायको 9 पदमा यसरी लेखिएको छ, म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ है। व्यवस्था 7 को 9 फेरि पनि एकचोटि पढौँ हैन। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। एक विश्वासयोग्य परमेश्वर हुनुहुन्छ हैन। र उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले चाहिँ आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। हालेलुया है। यहाँ के भन्छ भन्दाखेरि यसकारण याद राख हैन, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। एक विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भनेको छ यहाँ है। र उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने मानिसहरू जो छन् उहाँलाई चाहिँ हजारौं पुस्तामाथि उहाँले के गर्नुहुन्छ, आफ्नो प्रेमको करार के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ र उहाँले के गर्नुहुन्छ, दया देखाउनुहुन्छ भनेर भनेको छ है। र परमेश्वर चाहिँ आफ्नो करारलाई कायम गर्ने के हुनुहुन्छ त, परमेश्वर हुनुहुन्छ। र परमेश्वर करार बनाउने परमेश्वर हुनुहुन्छ है। करार सिर्जना गर्ने अथवा करार निर्माण गर्ने है। अनि परमेश्वर करार कायम गर्ने परमेश्वर पनि हुनुहुन्छ र परमेश्वर चाहिँ करार प्रकट गर्ने परमेश्वर पनि हुनुहुन्छ है। र खासमा जब हामी यो करार करार भनिराखेका छौँ है, अङ्ग्रेजीमा चाहिँ कभनेन्ट भन्ने शब्द चलाउँछ हैन। र अर्को कानुनी शब्दको त्यो करारमा चाहिँ कन्ट्र्याक्ट भन्ने शब्द पनि चलाउँछ। तर बाइबलमा चाहिँ विशेष गरी परमेश्वरसँगको जुन त्यो एउटा बाँधिएको सम्बन्ध छ, जुन त्यो एउटा प्रतिज्ञा छ, त्यसलाई कभनेन्ट भन्ने शब्द चलाएको छ, जसलाई हामीले नेपालीमा करार भनेर हामी भन्छौँ है। र कन्ट्र्याक्ट शब्दलाई पनि करार भनेर नै भनिन्छ हैन। त्यो कुनै मानिस बीच कुनै कुराको सम्झौता र करार बाँध्ने कुरासँग जोडिएको छ। यद्यपि हामीले आज
परमेश्वर र मानिस बीच हुने त्यो कभनेन्टको विषयमा है, त्यो करारको विषयमा हामी हेर्छौँ। विशेष गरी यो करारको शब्द चाहिँ विवाहमा हैन, दुल्हा दुलहीलाई त्यो बाँध्न लगाइन्छ नि हैन, प्रतिज्ञा गर्न लगाइन्छ र त्यो विवाहको दिन उनीहरूलाई चाहिँ दुल्हा दुलहीलाई चाहिँ उनीहरूलाई बाँध्न लगाइन्छ। त्यो प्रतिज्ञाहरू, उनीहरूको बाजा बन्धनहरू कसरी लगाइन्छ त्यसलाई पनि हामीले करार भन्छौँ कि दुई बीचमा चाहिँ मृत्युले नछुटाएसम्म चाहिँ हामी दुःखमा सुखमा सबै कुरामा रहन्छौँ भन्ने उनीहरूले त्यो करार बाँच्छन्। र वास्तवमा करार भनेको के हो त? करार भनेको चाहिँ एकदमै गम्भीर प्रकारको सम्झौता हो है। करार भनेको चाहिँ के हो भन्दाखेरि करार भनेको चाहिँ एकदम गम्भीर प्रकारको सम्झौता हो र यो करार परमेश्वर र मानिस बीच हुने करारको कुरा हो र यो परमेश्वर र मानिस बीच हुने करारको विषयमा नै हामी कुरा गरिराखेका छौँ अहिले हैन। र परमेश्वरद्वारा बनाइएको यो करार चाहिँ तोडिन सक्दैन हैन भन्ने कुरा हो। किनकि परमेश्वरले चाहिँ आफ्नो करारलाई चाहिँ जहिले पनि के गर्नुहुन्छ त कायम राख्नुहुन्छ भनेर भनेको छ यहाँ है। परमेश्वरद्वारा बनाइएको यो करार तोडिन सक्दैन र उहाँले बनाउनु भएको करारलाई चाहिँ परमेश्वरले जहिले पनि सदैव कायम राख्नुहुन्छ। र व्यवस्थाको पुस्तकले अघि पदले भनेको जस्तै कि परमेश्वरले चाहिँ उहाँलाई प्रेम गर्ने र उहाँलाई चाहिँ हैन आज्ञा पालन गर्ने मानिसको चाहिँ हजारौँ पुस्ता है सम्म चाहिँ उहाँले आफ्नो करारलाई चाहिँ पुरा गर्नुहुन्छ भनेको छ है। र परमेश्वरले करार बनाउनु भयो हैन र मानिस जातिसित यो करार जब परमेश्वरले बनाउनु भयो र मानिस जातिसित यो करार बाँध्नु भयो र यो करारमा चाहिँ परमेश्वरको योजना उद्देश्य हाम्रो लागि है उहाँले राख्नुभयो। जब परमेश्वरले उहाँले करार हाम्रो निम्ति बनाउनु भयो यो हाम्रो भलाइको निम्ति थियो, यो हाम्रो हैन असल कुराको निम्ति थियो र यो चाहिँ हाम्रो निम्ति हाम्रो भलाइ र राम्रो कुराको लागि परमेश्वरले हाम्रो लागि चाहिँ के बनाउनु भयो? करार निर्माण गर्नुभयो र करार बनाउनु भयो। र खास गरी चाहिँ यो हिब्रू शब्द है बेरित भन्छ हैन, बेरित अथवा बेरित शब्दको अङ्ग्रेजी शब्द चाहिँ कभनेन्ट शब्दको नेपालीमा करार भनेर भनिएको छ। हिब्रूमा चाहिँ बेरित भनेर भनिन्छ र यो बेरित शब्दको चाहिँ ठिक अनुवाद चाहिँ अङ्ग्रेजी अनुवाद कभनेन्ट हो र यसको नेपाली अनुवाद चाहिँ के हो त? करार हो। र यो करार चाहिँ दुई व्यक्ति, दुई समूह र अन्य धेरै समूह बीच शपथद्वारा गरिने एउटा प्रतिज्ञा, शपथद्वारा गरिने एउटा प्रतिज्ञा हो। यो करार व्यक्ति व्यक्ति बीच, समूह समूह बीच हैन, त्यस्तै त्रिपक्षीय, द्विपक्षीय, बहुपक्षीय, राष्ट्रिय स्तरमा गरिने करार, प्रतिज्ञा, सन्धि, सम्झौता आदिको रूपमा मानिसहरूले चाहिँ के गरेको हुन्छ? अर्थाएको पाइन्छ। यसलाई त्यो किसिमको मिनिङ उनीहरूले दिएको हामीले पाउँदछौँ हैन। जब करारको कुरा आउँछ यो व्यक्ति व्यक्ति बीच हुन्छ, यो चाहिँ समूह समूह बीच हुन्छ, त्रिपक्षीय हुन्छ, बहुपक्षीय हुन्छ, द्विपक्षीय हुन्छ, राष्ट्रिय स्तरमा विभिन्न प्रतिज्ञा सन्धि हैन, सन्धि सम्झौता आदिको रूपमा मानिसहरूले अर्थाएको पाइन्छ। र करारको विषयमा चाहिँ विभिन्न हैन अवधारणाहरू रहेको पाइन्छ कि हैन। करारको विषयमा चाहिँ विभिन्न प्रकारको अवधारणाहरू रहेको पाइन्छ। करार भनेको चाहिँ एउटा के हो त? प्रतिज्ञा हो। करार भनेको कुनै काम गर्ने वा नगर्ने विषयमा गरिएको सम्झौता हो हैन। करार भनेको चाहिँ यो कुरा गर्ने, यो कुरा नगर्ने। अथवा मूलत परमेश्वरले जब करार बाँध्नुभयो हैन, करार उहाँले मानिस जातिसँग गर्नुभयो, त्यो चाहिँ मानिस जातिसँग गर्नुभएको एउटा सम्झौता थियो। र उहाँले जब करार बाँध्नुभयो त्यो करार चाहिँ कहिले पनि तोडिँदैन, कायम राख्नुहुन्छ भन्ने कुरा थियो है। र परमेश्वरले मानिस जातिसित करार बाँध्नुभयो र बाँध्नु भएको छ र मानिस जातिले चाहिँ परमेश्वरसित बाँधिएको करार तोडेर आफ्नो खुसीमा चाहिँ जिउन पुगेका छन् हैन है। मानिसहरूले परमेश्वरसितको करारलाई भङ्ग गरेका छन् हैन, पापमा जिउन पुगेका छन्, अधर्ममा जिउन पुगेका छन्। तर पनि परमेश्वरले आफ्नो करारलाई के गर्नुभएको छैन? तोड्नु भएको छैन हैन। उहाँले आफ्नो करारलाई कायमै राख्नु भएको छ हैन। उहाँले आफ्नो करारलाई चाहिँ निरन्तरता दिनुभएको छ
कतिचोटि हामी मानिस जाति भएको कारणले परमेश्वरबाट हामी टाढो भाग्छौँ, परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौँ होइन, परमेश्वरको करार तोड्छौँ अनि हामी आफू खुसी हामी जिउँछौँ होइन। र करार तोडेपछि के हुन्छ, हामी परमेश्वरको उपस्थितिबाट भागेपछि के हुन्छ, त्यसको नतिजा हामीले भोग्छौँ। र विशेष गरी करार चाहिँ दुई प्रकारको हुन्छन् होइन। र कानुनी भाषामा 6 भन्दा बढी प्रकारको करारहरू उल्लेख गरेको पाइन्छ खासमा होइन, जसलाई हामीले कन्ट्र्याक्ट शब्द प्रयोग गरेको पाइन्छ त्यसमा होइन। लमा चाहिँ जुन हामी कन्ट्र्याक्ट जो करार भनेर भन्छ त्यसलाई 6वटा भागमा भन्दा बढी नै विभाजन गरेको हामी पाउँछौँ त्यसमा चाहिँ होइन। तर आज हामी चाहिँ कभनेन्ट शब्द जो हिब्रूको बेरित है शब्दबाट आएको नेपालीमा करार भनेर भनिएको छ, त्यो करार परमेश्वर र मानिस बीच बाँधिएको करारको विषयमा हो। परमेश्वर र मानिस बीच यो दुई पक्षबीच बाँधिएको करारको विषयमा हामी कुरा गरिराखेका छौँ। र यो करार मूलतः दुई प्रकारको हुन्छ है। परमेश्वर र मानिस बीच जुन करार बाँधिएको छ त्यो करार चाहिँ मूलतः कति प्रकारको हुन्छ, दुई प्रकारको हुन्छ। एउटा अनकन्डिसनल कभनेन्ट भन्छ है, र एउटा चाहिँ कन्डिसनल कभनेन्ट भन्छ। अर्थात् शर्त बिनाको करार पहिलो चाहिँ है। कतिपय यो करारहरू चाहिँ मानिसको लागि परमेश्वरले शर्तरहित प्रतिज्ञाको रूपमा होइन, दायित्वको रूपमा दिएको पाइन्छ। मानिसको लागि यो शर्तरहित करार होइन, निशर्त दिएको हो है, शर्त बिना परमेश्वरले त्यो करारहरू दिनुभएको छ। र कति अर्को करार चाहिँ कन्डिसनल कभनेन्ट हामी भन्छौँ, यो चाहिँ शर्त सहितको करार हो। हामीलाई त्यो शर्त दिएको छ जसमा चाहिँ शर्त सहितको करार परमेश्वरले तयार पार्नुभएको करार हो, जुन मानिस जातिले स्वीकार गर्न पनि सक्छन्, इन्कार गर्न पनि सक्छन्। यो शर्त सहितको करारमा पाइने कुरा चाहिँ विश्वास र आज्ञा पालनको आवश्यकता पर्दछ होइन। तिमीले यसो गर्यौ भने यसो हुन्छ, यसो गर्यौ भने यस्तो हुन्छ है, त्यसको नतिजा हुन्छ। यसकारण एउटा शर्त भएको करार भयो, एउटा शर्त बिनाको करार भयो। यसकारण परमेश्वरसितको करार हामीले के गर्नु हुँदैन, भङ्ग गर्नु हुँदैन। परमेश्वरले त उहाँले आफ्नो करार जहिले पनि कायम राख्नुहुन्छ, तर हामीले चाहिँ परमेश्वरसित भएको त्यो करारलाई चाहिँ हामीले के गर्नु हुँदैन, भङ्ग गर्नु हुँदैन। परमेश्वरले हाम्रो भलाइ, हाम्रो सुरक्षा, हाम्रो आशिषको लागि त्यो करार तयार पार्नु भएको हो। उहाँले जहिले पनि हाम्रो प्रोटेक्सनको लागि, हाम्रो सुरक्षाको लागि करार बनाउनु भएको छ, हाम्रो भलाइको लागि होइन, अनि हाम्रो आशिषको लागि, हाम्रो असल कुराको लागि परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ, त्यो करारहरू बाँध्नु भएको छ, करारहरू दिनुभएको छ है। जब हामीले उहाँसितको करारमा गम्भीर किसिमको है गम्भीर बन्छौँ होइन, एउटा संवेदनशील बन्छौँ, उहाँको करारमा जब हामी बाँधिन्छौँ तब हाम्रो लागि यो असल कुरा हो, हाम्रो लागि चाहिँ यो आशिषको कारण बन्नेछ होइन। तर कतिचोटि परमेश्वरसितको करारमा हामी इमान्दार बन्दैनौँ होइन, र हामी इमान्दार बन्दैनौँ, हामी होइन आफू खुसी पाप अधर्ममा चल्छौँ, अनि हाम्रो लागि यो चाहिँ समस्याको कारण बन्न पुग्छ। जब तपाईँ परमेश्वरले जब त्यो करारको विषयमा कुरा गर्नुहुन्छ, हामी त्यसमा आज्ञा पालन गर्दैनौँ, त्यसमा हामीले परमेश्वर करारमा संवेदनशील बन्दैनौँ, हामी उहाँलाई प्रेम गर्दैनौँ भने पछि त होइन, त्यो एउटा हाम्रो लागि पनि आत्मिक जीवनदेखि लिएर सबै क्षेत्रमा त्यसले ठुलो प्रभाव पार्ने कुराहरू आउँछ होइन। हरेक करार कुनै न कुनै शपथद्वारा करार बाँधिन्छन् होइन। पुरानो करारमा थुमाको बलिदान दिएर करार बाँधिने चलन थियो होइन है, विभिन्न थुमाको बलिदान चढाउँथे अनि मानिसहरूले परमेश्वरसित त्यो किसिमको एउटा करार बाँध्ने प्रचलन थियो। तर नयाँ करारमा हामी जब प्रभु येशू ख्रीष्टको जन्म भयो होइन संसारमा, अब त्यसपछि मानव भएर उहाँ जन्मनुभयो, त्यसपछि अब
थुमाको बलिदानको आवश्यकता पर्दैन, किनभने नयाँ करारमा चाहिँ येशू क्रुसमा बलिदान भएर रगत बगाएर मानिस जातिसित करार बाँध्नुभयो। जुन करार चाहिँ रगतले बाँधिएको, येशू ख्रीष्टले कल्वरी क्रुसमा बगाउनु भएको रगतले बाँधिएको करार थियो। त्यो रगतद्वारा बाँधिएको करार हो, जुन करार चाहिँ परमेश्वरबाट कहिले पनि तोडिन्न। तर मानिस जातिले चाहिँ परमेश्वरसितको करार तोडेर पापमा जिएका छन्। परमेश्वरसितको करार तोडेर परमेश्वरबाट टाढो भएका छन्। परमेश्वरले चाहिँ आफ्नो करार कायम राख्नुहुन्छ, तर हामीले चाहिँ हाम्रो तर्फबाट परमेश्वरसितको करारलाई कायम राख्ने कि नराख्ने भन्ने प्रश्न चिन्ह हो हैन। आत्मिक रूपमा जब मानिस है यो परमेश्वरको त्यो करारलाई कायम राख्दैन, करार भङ्ग गर्छ, आज्ञा उल्लङ्घन गर्छ, विद्रोही बन्छ, विरोधी बन्छ, यसो भन्दाखेरि चाहिँ के हुन्छ भने परमेश्वरको आशिष पनि मानिसले गुमाउँछ। आत्मिक जीवनमा पनि त्यो चाहिँ एक किसिमको नकारात्मकै कुरामा जान्छ, कि चाहिँ ऊ आत्मिक घमण्डी बन्छ, कि चाहिँ आत्मिक सुस्तपना बन्छ। धेरै प्रकारको समस्याहरू हामी मानिसको जीवनमा देख्न सक्छौँ। तर परमेश्वरले यसको लागि तपाईँ र हामीलाई करार बाँध्नु भएको होइन। व्यवस्था 7:9 अघि हामीले पढ्यौँ नि, यसकारण याद राख होइन। यसकारण चाहिँ हामीले के गर्नु पर्यो? याद राख्नु पर्यो। कहिलेकाहीँ हामी बिर्सन्छौँ, कहिलेकाहीँ हामी याद राख्दैनौँ, कहिलेकाहीँ हामीले जीवनमा विविध कारणले, विभिन्न किसिमको प्रेसरले, विभिन्न किसिमको समस्याले, विभिन्न किसिमको नकारात्मक कुराले, कहिलेकाहीँ दियावलसका परीक्षाहरूमा परमेश्वरको कुराहरू मानिसले याद राख्दैनन्। हामीले हर परिस्थितिमा यो कुरा याद राख्नुपर्छ कि परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एक विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ आफ्नो करारमा जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। हामीप्रति उहाँ जहिले पनि विश्वासयोग्य हुनुहुन्छ होइन। मानिस अविश्वासयोग्य बन्न सक्छ होइन, तपाईँ अविश्वासयोग्य बन्न सक्नुहुन्छ, तर परमेश्वर चाहिँ जहिले पनि के बन्नुहुन्छ? विश्वासयोग्य बन्नुहुन्छ। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्नेलाई चाहिँ उहाँले हजारौँ पुस्तासम्म के गर्नुहुन्छ त? उहाँले आफ्नो करार पुरा गर्नुहुन्छ। उहाँले एउटा पुस्ता मात्रै होइन, हजारौँ पुस्तासम्म, त्यति लामो दूरीसम्म उहाँ जानुहुन्छ। किनभने उहाँले मानिस जातिप्रति दया देखाउनुहुन्छ, उहाँले प्रेम देखाउनुहुन्छ। तपाईँ र हामीप्रति उहाँले दया देखाउनुहुन्छ। प्रियहरू, परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। परमेश्वर आफ्नो करार कायम गर्ने परमेश्वर हुनुहुन्छ। आज मानिसहरू कतिपटक परमेश्वरसित भएको त्यो आफ्नो प्रतिज्ञा, आफ्नो करारहरूलाई चाहिँ भङ्ग गर्दछन्, तोड्दछन्। आफ्नो करारहरू तोडेर तिनीहरू चाहिँ परमेश्वरबाट टाढो जाँदछन्। आफ्नो प्रतिज्ञाहरू मानिसहरूले पुरा गर्दैनन् होइन। मानिसले विभिन्न प्रतिज्ञा गर्छ नि, म यसो गर्छु त्यसो गर्छु भन्छन्, अन्त्यमा गएर गर्दैनन्, पुरा गर्दैन। तिनीहरू अविश्वासयोग्य बन्छन्। प्रभु म तपाईँको निम्ति यसो गर्छु उसो गर्छु भन्छन्, त्यो पनि मानिसले कतिचोटि पुरा गर्दैनन्। तर परमेश्वर चाहिँ मानिस जस्तो हुनुहुन्न। परमेश्वर चाहिँ हामी जस्तो उहाँ हुनुहुन्न होइन। किनभने परमेश्वरले चाहिँ जब उहाँले आफ्नो करार बाँध्नुहुन्छ, आफ्नो करारमा चाहिँ उहाँ जहिले पनि है उहाँ इमान्दार हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। आफ्नो करार चाहिँ उहाँले जहिले पनि पुरा गर्नुहुन्छ होइन। किनभने परमेश्वर चाहिँ जहिले पनि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। व्यवस्था होइन 7:9 भने नि उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ है। उहाँ एकदम विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। कति मानिसहरू है म आफ्नो करार पुरा गर्छु भन्छन्, तर करार पुरा गर्दैनन्। तिनीहरू एउटा कुरा बोल्छन्, अर्को कुरा गर्छन्। कतिचोटि
उनीहरूको कुरामा झुट मिसिएको हुन्छ अनि झुट बोल्छन्, झुटा बोल्दछन्, होइन? आश्वासनहरू दिन्छन् तर के गर्दैनन्? पुरा गर्दैनन्। परमेश्वर चाहिँ आश्वासन दिने मात्रै होइन, उहाँले पुरा पनि गर्नुहुन्छ। परमेश्वर करार बाँध्ने मात्रै होइन, करार पुरा गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर प्रतिज्ञा गर्ने परमेश्वर मात्रै होइन, आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। प्रियहरू, मानिसहरू चाहिँ आफ्नो करारमा, आफ्नो प्रतिज्ञामा विश्वासयोग्य बन्न सकेको पाइँदैन, होइन? र यो विश्वास योग्य नहुनु पनि ठुलो समस्या हो, होइन? हरेक क्षेत्रमा जब कुनै पनि मानिस विश्वासयोग्य बन्दैन भने त्यो ठुलो एउटा सङ्कटको समय, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो धार्मिक क्षेत्रमा होस्, चाहे त्यो व्यापारको क्षेत्रमा होस्, चाहे त्यो चाहिँ सरकारको त्यो ब्युरोक्रेसी भनौँ न, त्यो कर्मचारी तन्त्रमा होस्, चाहे त्यो चाहिँ जुनसुकै एउटा चाहिँ भनौँ न चेन अफ कमान्ड भन्ने हुन्छ नि, सेनाहरूको बिचमा, प्रहरीको बिचमा, त्यो क्षेत्रमा होस्, हरेक क्षेत्रमा जब मानिस चाहिँ त्यो विश्वासयोग्य, त्यो फेथफुल बन्न सक्दैन भने त्यहाँनिर चाहिँ विभिन्न खाले सङ्कटहरू निम्तिन्छन्, विभिन्न खाले समस्याहरू निम्तिन्छन्। र त्यसले चाहिँ कुनै ठाउँमा एकजना व्यक्ति अविश्वासयोग्य भयो भने त्यहाँ भएको त्यो समुदायलाई नै के गर्छ त? ठुलो प्रभाव पार्न सक्छ। र मानिसहरू आफ्नो करारमा, आफ्नो प्रतिज्ञामा विश्वासयोग्य नहुनु भनेको चाहिँ ठुलो समस्या हो। अविश्वासयोग्य चाहिँ ठुलो पापको रूपमा अहिलेको समयमा देखिराखेको है समस्या पनि हो, होइन? अविश्वासयोग्य चाहिँ अहिलेको यो समयमा ठुलो पापको रूपमा देखा परिराखेको समस्याहरू हुन्। हरेक क्षेत्रमा मानिसहरूको जमातमा अविश्वास योग्यताले होइन काम गरिरहेको देखिन्छ, होइन? तर परमेश्वर जहिले पनि सधैँभरि के हुनुहुन्छ त? उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। प्रियहरू, होइन? उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। विश्वासयोग्यता चाहिँ परमेश्वरको क्यारेक्टर, चरित्र हो, है? परमेश्वरको चरित्र हो। विश्वासयोग्यता परमेश्वरको विशेषता हो। जब उहाँले आफ्नो जनहरूसित करार बाँध्नुहुन्छ, कुनै कुराको परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, उहाँले त्यो कुरा कहिले पनि बिर्सनुहुन्न, उहाँ कहिले पनि असफल बन्नुहुन्न। भलै तपाईँसित परमेश्वर बोल्नुभएको होला, परमेश्वरले कुनै प्रतिज्ञा तपाईँसित गर्नुभएको होला, परमेश्वरले तपाईँसित कुनै करार बाँध्नु भएको होला, तपाईँले प्रार्थना गर्नुभएको होला, सायद त्यो पुरा भएको छैन होला, त्यो कुरामा तपाईँले निराश बन्नुभएको होला। खोइ त, परमेश्वरले को प्रतिज्ञा मेरो जीवनमा पुरा भएको छैन, परमेश्वरले उहाँको करार मेरो जीवनमा पुरा गर्नुभएको छैन। निराशा हुनु पर्दैन। परमेश्वरले कुनै न कुनै उहाँको समयमा उहाँले आफ्नो करार, आफ्नो प्रतिज्ञा तपाईँको जीवनमा पुरा गर्नुपर्छ। उहाँले गर्नुहुन्छ, होइन? तर हामी उहाँको त्यो प्रतिज्ञालाई, उहाँको करारलाई हामीले भुल्नु हुँदैन। प्रियहरू, उहाँले घोषणा गर्ने हरेक कुरा चाहिँ परमेश्वरले तपाईँको जीवनमा पुरा गरेर छाड्नुहुन्छ। जब परमेश्वर कुनै कुरा तपाईँको निम्ति बोल्नुहुन्छ, त्यो बोल्नुभएको कुरा, होइन, उहाँले त्यो घोषणा गर्नुभएको कुरा उहाँले तोक्नु भएको समयमा पुरा भएर जान्छ। है, बुझ्नुहुन्छ है? जब उहाँले तपाईँसँग बोल्नुभएको कुरा, घोषणा गर्नुभएको कुरा, हरेक कुरा चाहिँ उहाँले तोक्नु भएको समयमा के हुन्छ त? पुरा भएर जान्छ। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। प्रियहरू, हामीले भन्दैछौँ नि, परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँ एकमात्र विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, है? त्यति मात्र होइन, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। उहाँले दया देखाउनुहुन्छ। परमेश्वरले उहाँका जनहरूलाई हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको कुरा पुरा गर्नुहुन्छ। प्रियहरू, उहाँले दया देखाउनुहुन्छ।
यसकारण परमेश्वर आफ्नो करारमा हैन आफ्नो करारलाई चाहिँ कायम राख्ने परमेश्वर हुनुहुन्छ है। अनि उहाँ आफ्नो करारलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ प्रियहरू, हो कि हैन? करार कायम राख्ने अनि करारलाई चाहिँ उहाँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई आफ्नो करारलाई कुनै एक समय वा कुनै एक कालखण्डको लागि मात्रै राख्ने कुरा नभएर हैन, उहाँलाई प्रेम गर्ने, उहाँलाई आज्ञा पालन गर्नेहरूलाई हजारौँ पुस्तासम्म चाहिँ आफ्नो करार उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। परमेश्वरको करार कुनै एकटा समयको लागि, कुनै एउटा कालखण्डमा त्यो सीमित रहने कुरा होइन, हजारौँ पुस्तासम्म उहाँले त्यो कुरा पुरा गर्नुहुन्छ। यदि मबाट त्यो हजारौँ पुस्ता गर्नुहुन्छ भने मेरो दर्शनदानबाट फेरि हजारौँ पुस्तासम्म परमेश्वरले आफ्नो करार पुरा गरिराख्नुहुन्छ प्रियहरू। परमेश्वरले जब आफ्नो करार बाँध्नुहुन्छ, त्यो करार समयको कुनै न कुनै कालखण्डमा पुरा गर्नुहुन्छ। उहाँले आफ्नो करारलाई कायम गर्नुहुन्छ। तर समस्या के छ भन्दाखेरि कति मानिसहरू चाहिँ परमेश्वरसित बाँधिएको त्यो करारलाई के गर्छन्? तोड्छन् हैन? अनि आफ्नो चालमा हिँड्छन्, अनि पापमा जिउँदछन्, अधर्ममा दुष्टतामा जिउन पुग्दछन्, परमेश्वरको आज्ञाहरू उल्लङ्घन गर्ने, पालन नगर्ने हैन, परमेश्वरलाई प्रेम नगर्ने कुराले गर्दा मानिसहरूले चाहिँ परमेश्वरसित त्यो बाँधिएको करारहरू चाहिँ तोडिरहेको हुन्छन्। वास्तवमा यो चाहिँ के हो त? अति नै दुःखदायी कुरा हो है। आज हामी पनि कतिचोटि परमेश्वरको आज्ञा पालन गर्दैनौँ, परमेश्वरलाई प्रेम गर्दैनौँ होला, अनि परमेश्वरको करार भङ्ग गरेर पापको दलदलमा फसिरहेको हुन्छौँ होला हैन। यसो गर्नु भनेको चाहिँ दुष्ट दियावलसलाई मौका दिनु हो है। यसो गर्नु भनेको चाहिँ के हो त? दुष्ट दियावलसलाई मौका दिनु हो अनि दुष्टको दियावलसको बन्धनमा पर्नु हो, पापको बन्धनमा पर्नु हो, अन्धकारमा पर्नु हो। परमेश्वरले हामीलाई दियावलसको बन्धनमा पर्नु, दुष्टको बन्धनमा पर्नु, श्रापमा पर्नु हैन, अन्धकारमा जिउनु, अधर्ममा जिउनुको लागि त्यो करार बाँध्नु भएको होइन। यी सबै कुराबाट छुटकारा दिनको निम्ति, यी सबै कुराबाट बाहिर निस्केर स्वतन्त्र भएर आशिषमय यात्रामा अगाडि बढ्नको निम्ति, त्यो सफलतामा अगाडि बढ्नको निम्ति हैन, परमेश्वरले तपाईँ र हामीलाई बोलावट गर्नुभएको हो, त्यो करार हामीसित बाँध्नु भएको हो। अनि हामीले चाहिँ यसलाई हेलचक्राइ गर्नु हुँदैन, हामीले यसलाई ख्याल गर्नु हुँदैन है। हामी परमेश्वरसितको करारलाई कायम राख्ने हाम्रो दायित्वबाट के गर्नु हुँदैन? पन्सिनु हुँदैन। कति मानिसहरू परमेश्वरसितको आफ्नो करार जुन दायित्व छ त्यो दायित्वबाट पन्सिन्छन्, परमेश्वरबाट टाढो हुने प्रयत्न गर्छन्, आफू खुसी जिउने कोसिस गर्छन्, मनमा तितोपना ल्याउँछन्, घमण्ड गर्छन् हैन, गनगन गर्छन्, अधन्यवादी गर्छन्, अर्काको विरोधकार गर्छन्। जे कुरा भित्र छ त्यो बाहिर निस्किन्छ भने जस्तै हामी परमेश्वरको करारमा हिँड्ने मानिसहरू, परमेश्वरको विश्वास योग्यतामा है अगाडि बढ्ने त्यो पदचापलाई पछ्याउने मानिसहरू, हामी पवित्रतामा, धार्मिकतामा अगाडि बढ्नुपर्छ। परमेश्वरले अदनको बगैँचामा आदम र हव्वालाई है जुन आज्ञा दिनुभएको थियो, उनीहरूलाई आज्ञा भङ्ग गर्नु हुँदैन भनेर उहाँले चाहिँ है भन्नुभएको थियो। उत्पत्ति 2को 16-17मा यसरी भनिएको छ, अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै
मर्नेछस् भनेको थियो त्यहाँ है, उत्पत्ति 2:16-17। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले मानिस जातिसित गर्नुभएको एउटा पहिलो करार नै अदनको बगैँचामा गरिएको करार थियो। यो पहिलो करार चाहिँ परमेश्वरले आदम र हव्वालाई सृष्टि गरेपछि स्थापित गर्नुभएको करार थियो। उहाँले मानिसहरूलाई किन सृष्टि गरियो भनेर उहाँको योजना र उद्देश्य मानव जातिलाई प्रकट गर्नुभएको थियो। अनि करारमा आज्ञा पालन गर्दा आशिष आउने र आज्ञा पालन नगर्दा श्राप आउने कुरा पनि त्यहाँनिर परमेश्वरले प्रष्ट राख्नुभएको थियो। यहाँसम्म कि तिनीहरूलाई मृत्यु हुनेछ भन्ने कुरा पनि त्यहाँ बताइएको थियो। परमेश्वरले अदनको बगैँचामा भएको सबै फलहरू खाना हुने, तर बगैँचाको बीचमा भएको असल र खराब ज्ञान दिने रुखको फल खान नहुने र त्यो खायो भने श्राप आउने, अनि त्यो श्राप चाहिँ मृत्यु थियो भन्ने कुरा चाहिँ त्यहाँ हामी देख्न सक्छौँ। परमेश्वरले आदम र हव्वालाई दिनुभएको करारमा शर्त थियो कि उनीहरूले परमेश्वरको आज्ञा पालन गर्नु है पर्ने थियो र आज्ञा पालन गर्नु पर्थ्यो। तर हामी त्यहाँ देख्छौँ भने है, उत्पत्ति 3 अध्याय तपाईँले हेर्नुहुन्छ भने आदम र हव्वाले परमेश्वरसितको जुन करार त्यहाँ बाँधिएको थियो त्यो करारलाई चाहिँ तिनीहरूले भङ्ग गरे। इतिहासमा पहिलोपटक आदम र हव्वाले परमेश्वरसित बाँधिएको त्यो करारलाई भङ्ग गरे, त्यो करारलाई तोडे र परमेश्वरको आज्ञालाई तिनीहरूले पालन गरेनन्। अनि जब आदम र हव्वाले परमेश्वरले नखानु भन्नुभएको त्यो बगैँचाको फल है दियाबलसको कुरा सुनेर खाए र परमेश्वरसितको तिनीहरूको सङ्गति त्यहाँनिर के भयो त तोडियो। त्यो करार तिनीहरूले परमेश्वरसित भङ्ग गरेपछि तिनीहरूले परमेश्वरसितको के गरे त त्यो करार तोडे र परमेश्वरसित तिनीहरूले आज्ञा पालन गरेनन् र परमेश्वरसितको त्यो जुन सुमधुर सङ्गति थियो त्यो सङ्गति पनि तिनीहरूबाट तोडियो र तिनीहरू परमेश्वरको छेउमा साहसाथ आउन सकेनन्। परमेश्वरदेखि तिनीहरू अलग भए, परमेश्वरदेखि भाग्न थाले। त्यही कारण मानव जातिमा पापको प्रवेश गर्यो। मानव जाति चाहिँ पापले गर्दाखेरि परमेश्वरबाट अलग भयो, परमेश्वरबाट टाढो भयो, अनि परमेश्वरसितको त्यो करार त्यहाँनिर तोडियो र मानिस जातिमा श्राप आयो। मानिसमा मात्रै होइन, सर्पमा त्यहाँ श्राप आयो। सर्पलाई चाहिँ तँ होइन तँ पेटले घस्रेर हिँड्नेछस्, माटो खानेछस् भनेर श्राप आयो। अनि पुरुषलाई श्राप आयो है, हव्वालाई श्राप आयो, तँ चाहिँ होइन आफ्नो निधारको पसिना बगाउनु पर्ने, भूमिमा त परिश्रम गर्नुपर्ने, तँ चाहिँ त्यसरी आफ्नो परिवार पाल्नुपर्ने भन्ने किसिमको श्राप आयो। स्त्रीलाई प्रसव वेदनामा चाहिँ हुने, दुःख हुने भन्ने कुराको पीडा हुने, अनि त्यो प्रसव वेदना भए तापनि पछि त्यो इच्छा पतितर्फै जाग्ने त्यस्तो किसिमको श्राप आएको हामी देख्छौँ। भूमिमा श्राप आयो होइन, सिउँडी काँराहरू उम्रिने, अनि यी सबै कुराहरू त्यहाँनिर धेरै किसिमको श्रापहरू चाहिँ आयो। त्यहाँ जब आदम र हव्वाले परमेश्वरसितको त्यो करारलाई तोडे, परमेश्वरसितको त्यो करारलाई तिनीहरूले भङ्ग गरे होइन, अनि त्यसपछि त्यहाँ चाहिँ के भयो, त्यो श्राप त्यहाँ आयो। अनि जब आदम र हव्वाले त्यो पाप गरे, अनि त्यो पाप चाहिँ सर्दै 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 त्यो श्राप र पाप सबै मानिसहरूमा चाहिँ सर्दै सर्दै एकपछि अर्को पुस्तामा सर्दै आयो है। तर प्रियहरू, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो जनहरूलाई त्याग्नुहुन्न, आफ्नो जनहरूलाई उहाँले छोड्नुहुन्न। तर मानिसहरूले परमेश्वरसितको करार तोड्दछन्, मानिसहरूले परमेश्वरसितको करार भङ्ग गर्दछन्। कतिचोटि हामी मानव जातिले परमेश्वरसितको त्यो करारलाई तोडेर परमेश्वरको आशिष हामी गुमाउँछौँ। यो दुःख लाग्दो कुरा हो। हामीले परमेश्वरको
करारलाई तोडेर श्रापको भागीदार बन्न पुग्दछौँ कतिचोटि? जब आदम र हब्बाले परमेश्वरसितको त्यो करारलाई तोडे, आज्ञा भङ्ग गरे अनि तिनीहरूले परमेश्वरको आशिष गुमाए। सर्पलाई पनि श्राप आयो, आदमलाई श्राप आयो, हब्बालाई श्राप आयो, भूमिमा श्राप आयो, मानिसमा मृत्यु आयो। यो चाहिँ आदम र हब्बाले करार तोडे, भङ्ग गरे। उनीहरूले आफूले गरेको कामको फल तिनीहरूले पाए। तर परमेश्वर चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ। आदम हब्बा पापमा थिए, आदम र हब्बा श्रापमा पुगे, तिनीहरू परमेश्वरबाट टाढा पुगे, परमेश्वरबाट तिनीहरू टाढा भागे। तर परमेश्वरले यही बिचमा आदम र हब्बासित अर्को प्रतिज्ञा गर्नुभयो, अर्को करार बाँध्नुभयो, जसलाई आदमसित बाँडिएको करार भनेर पनि भनिन्छ। उत्पत्ति 3:15 हामी हेर्छौँ भने यस्तो भनिएको छ, स्त्री र तेरो, होइन, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुचाउने छ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। है, उत्पत्ति 3:15 भन्छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुचाउने छ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। परमेश्वरले आदम र हब्बालाई गर्नुभएको पहिलो प्रतिज्ञा, पहिलो करार थियो, जुन करार परमेश्वर र आदम हब्बासित बनाउनु भयो। है, यसमा उद्धारकर्ता आउने पहिलो पटक उल्लेख भएको पाइन्छ। है, यो करारमा जब आदमसित परमेश्वरले त्यो करार बाँध्नुभयो यहाँनिर, र यो करारमा चाहिँ परमेश्वरले आदमलाई यो प्रतिज्ञा गर्नुभयो, र अब तिमीहरूको निम्ति चाहिँ एउटा उद्धारकर्ता आउनेछ। किनकि मानिस आदम र हब्बाले पाप गरे। धर्मशास्त्रले भन्छ पापको जेला मृत्यु थियो, अनि त्यो मृत्यु, है, ले चाहिँ मानिस जातिलाई नरकमा पुर्याउँथ्यो। दुई प्रकारको मृत्युको विषयमा बताउँछ बाइबलले। एउटा मृत्यु शरीरको मृत्यु, अर्को मृत्यु चाहिँ आत्माको मृत्यु। शरीरमा एक दिन सबै मर्छन्। आदमलाई भनेको छ त माटोबाट बनेको थिइस्, त माटोमै फर्किजानेछस् भनेको थियो त्यहाँ, होइन? किनकि आदमलाई चाहिँ भूमिको माटोबाट बनाइयो भनेर बताइन्छ, अनि उसलाई चाहिँ पछि श्राप आउँदा त माटोबाट बनेको थिइस्, त माटोमै फर्किजानेछस् भनेको थियो त्यहाँ। अनि यो चाहिँ शरीरको मृत्यु भयो। तर आत्माको पनि मृत्युको विषयमा धर्मशास्त्रले बताउँदछ। त्यो आत्माको मृत्यु चाहिँ डरलाग्दो नरककुण्डमा पुग्छ, होइन? र त्यहाँ जहाँ चाहिँ अग्निकुण्ड, होइन, एकदम अग्निकुण्ड हुन्छ भनेर बाइबलले बताउँदछ। तर यो मृत्युबाट, आत्माको मृत्युबाट बचाउनको निम्ति चाहिँ ख्रीष्ट येशूको आउनुहुने उद्धारकर्ताको प्रतिज्ञा चाहिँ उत्पत्ति 3:15 चाहिँ पहिलोचोटि आदमलाई त्यो करारमा, त्यो प्रतिज्ञामा बताइएको थियो। यहाँ भनिएको थियो स्त्रीको सन्तानको कुर्कुच्चो डस्नेछ त्यो त्यसले, तर स्त्रीको सन्तानले चाहिँ त्यसको शिर कुचाउनेछ भनेर भनिएको थियो। है, दियाबलसले चाहिँ येशूको कुर्कुच्चो डस्ने, तर येशूले चाहिँ दियाबलसको शिर कुचाउने कुरा चाहिँ यहाँ त्यो अगमाडी कुराहरू यहाँ भएको हामी पाउँदछौँ, होइन? जसरी येशू ख्रीष्ट आउनुहुन्छ, क्रुसमा चाहिँ, होइन, टाङ्गियो, उहाँलाई टिलाहरू ठोकियो पाउमा, हातमा, क्रुसमा उहाँले रगत बगाउनु भयो, अनि उहाँको मृत्यु भयो। शैतानले सोच्यो अथवा दियाबलसले सोच्यो येशूको मृत्यु भयो, अब हामीले जित्यौँ। तर नयाँ करारमा हामी आएर हेर्छौँ भने येशू मरेकै हुनु भएन। मरेर चिहानमा गाडिएर चिहानबाट तेस्रो दिनमा चाहिँ उहाँ मृत्युबाट पुनरुत्थान भएको कुरा धर्मशास्त्रले बताउँदछ। र उहाँ त्यहाँ मानिसहरूको बिचमा, होइन, उहाँ आउनुभयो पुनरुत्थान भएपछि, त्यसपछि उहाँ स्वर्गहरू हुनुभयो भनेर बाइबलले बताउँछ, होइन? त्यसकारण
यहाँ त्यसले तेरो दियाबलसले चाहिँ येशूको कुर्कुच्चो डस्ने, येशूले चाहिँ दियाबलसको शिर कुचाउने भनेको थियो त्यहाँ। अनि शिर कुचाउने जित्छ कि कुर्कुच्चो डस्ने जित्छ भन्दाखेरि पक्कै पनि शिर कुचाउने जित्छ नि त, होइन? खुट्टा नभएको मान्छे तपाईँले देख्नुभएको होला हिँडेको, हात नभएको मान्छे देख्नुभएको होला, होइन? तर शिर नभएको मान्छे कतै बाँचेको देख्नुभएको छ त? छैन नि, है? शिर त्यस्तो इम्पोर्टेन्ट कुरा हो नि। तर जब परमेश्वरको पुत्र येशू आउनुहुन्छ, यसले चाहिँ दुष्ट दियाबलसको शिर कुचाउने छ, अन्धकारको शक्तिको शिर कुचाउने छ भनेको छ नि त्यहाँ। अनि वास्तवमा आदम र हव्वा जसरी पापमा गए, जसरी परमेश्वरसितको त्यो करारलाई तोडे, होइन? उनीहरू चाहिँ श्रापमा पुगे अनि परमेश्वरको त्यो आशिष पनि गुमाए र त्यो अनन्त जीवन पनि तिनीहरूले गुमाए नि त। यस्तो अवस्थामा चाहिँ परमेश्वरले आदमसित त्यो करार बाँध्नुभयो कि उद्धारकर्ता म पठाउँछु। त्यो उद्धारकर्ताले चाहिँ दियाबलसको शिर कुचाउने छ, येशूद्वारा उद्धार आउनेछ, येशूद्वारा उद्धार पाउँछ। येशूमा चाहिँ आशिषमा हिँड्ने त्यो कुरा चाहिँ विश्वास र आज्ञा पालनबाट हुने कुरा पनि त्यहाँनिर उहाँले बताउनु भयो। जब समय बित्दै गयो, मानिसहरूको एक पुस्तापछि अर्को पुस्ता बढ्दै गयो अनि मानिसहरूमा पाप बढ्दै गयो, दुष्टता बढ्दै गयो। मानिसहरूमा दुष्टता र पाप यति बढ्यो कि परमेश्वरले मानव जातिको चाहिँ होइन पापको दण्ड दिनलाई पृथ्वीमा जलप्रलय नै पठाउनु पर्ने भयो। अनि त्यति बेला नोहा र नोहाको परिवार बाहेक अरू सबै के भयो त? नाश भयो नि त। अनि एक जोडी पशु पन्छीहरूलाई नोहामा बनाएको त्यो जहाजमा हालियो। अनि जतिजना त्यो नोहालाई बनाउन लगाएको जहाजमा पसे त्यतिजना मात्रै बाँचे, अरू सबै जलप्रलयबाट नाश पारिए। अनि परमेश्वरले नोहासित करार बाँध्नुभयो। उत्पत्ति 9:11 यसो भनिएको छ, होइन? उत्पत्ति 9:11 नोहासित पनि परमेश्वरले यसरी करार बाँध्नुभयो, म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जलप्रलय हुने छैन, होइन? र परमेश्वरले चाहिँ म तिमीहरूसित यो करार स्थापित गर्छु भनेर नोहा र नोहाको सन्तानहरू उनका परिवारसित चाहिँ यो करार बाँध्नु भएको छ, होइन? प्रियहरू, परमेश्वरले बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भने एक पछि अर्को पुस्तापछि अर्को पुस्तासित यसरी करार बाँध्दै आउनुभएको छ। जस्तै हामीले आदम र हव्वासित करार बाँध्नुभयो, त्यसपछि फेरि आदमसित परमेश्वरले करार बाँध्नुभयो, होइन? त्यसपछि परमेश्वरले अब्राहम नोहा र नोहाको परिवारसित है करार बाँध्नु भएको छ। त्यसपछि हामी यता आउँछौँ, अब्राहमसित पनि परमेश्वरले करार बाँध्नुभयो। त्यसपछि हामी यता आउँछौँ, परमेश्वरले इसाकसित करार बाँध्नुभयो। त्यसपछि यता आउँछौँ, परमेश्वरले मोसासित करार बाँध्नुभयो। त्यसपछि हामी यता हेर्छौँ, दाउदसित एबमरितले, होइन, विभिन्न व्यक्तिहरूसित परमेश्वरले करार बाँध्दै आउनुभएको छ। हामी परमेश्वरले कोसित कसरी करार बाँध्नुभयो भन्ने कुरा हेर्ने हो भने त बाइबलको यी सबै कुराहरू त वर्षौँ लाग्न सक्छ नि त। हामीले एउटै बसाइमा एउटै प्रचारमा को व्यक्तिसँग के करार बाँध्नुभयो, कस्तो किसिमको करार बाँध्नुभयो, किन यो करार बाँध्नुभयो भन्ने कुरा हेर्न थाल्यौँ भने त एउटा प्रचारमा यो सकिने विषयवस्तु नै होइन, होइन? परमेश्वरले चाहिँ बाँध्नुभएको करारको विषयमा हेरौँ भने वर्षौँ लाग्न सक्छ। जब हामी यी सबै परमेश्वरले बाँध्नु भएको करार हेर्छौँ भने जहिले पनि, होइन, हाम्रो भलाइ, हाम्रो असल कुराको लागि गरिनुभएको उहाँले देखिन्छ। वास्तवमा परमेश्वरले आफ्नो करार आफ्नो जनहरूसित कहिले पनि तोड्नुहुन्न। उहाँले आफ्नो करारलाई के गर्नुहुन्छ? कायम राख्नुहुन्छ, है? त्यसरी नै त भनिएको हो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने, हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। प्रियहरू, परमेश्वर कति बल हुनुहुन्छ। हामीले परमेश्वरलाई प्रेम गर्नु
अनि उहाँको आज्ञा पालन गर्नु हाम्रो विशेष दायित्व हो। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो प्रतिज्ञालाई भुल्नुहुन्न। उहाँलाई प्रेम गर्नेहरूको लागि, उहाँको आज्ञा पालन गर्नेहरूको लागि परमेश्वरले हजारौँ पुस्तासम्म आफ्नो करार कायम राख्नुहुन्छ। आफ्नो करार उहाँले पुरा गर्नुहुन्छ, किनकि परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। प्रियहरू, करार कायम राख्नु भनेको परमेश्वर हाम्रो बीचको सम्बन्धलाई कायम राख्नु हो। परमेश्वर हाम्रो बीचको सङ्गति हुनु हो। जसरी परमेश्वरले आफ्नो करार कायम राख्नुहुन्छ, त्यसै गरी हामी पनि है हाम्रो परमेश्वरसितको त्यो करारलाई कायम राख्ने दायित्व र जिम्मा छ। परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुहुन्छ, त्यसरी नै परमेश्वरलाई हामीले पनि प्रेम गर्नुपर्छ। परमेश्वरलाई हाम्रो जीवन समर्पण गर्नुपर्छ। परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको करारलाई हाम्रो जीवनमा पुरा हुन दिनुपर्छ। दियावलस अन्धकारको त्यो छली कुरामा हामी हिँड्नु हुँदैन, होइन? नकारात्मक कुराहरूमा हामी हिँड्नु हुँदैन। धेरैचोटि नकारात्मक सोचमा मानिसहरू हिँड्दछन्, नकारात्मक विचारमा मानिसहरू विचार गर्दछन्। खै परमेश्वरले के गर्नुभयो मेरो जीवनमा? प्रश्नहरू उठाउँछन्। हामी हाम्रो तर्फबाट परमेश्वरलाई प्रेम गर्ने, आज्ञा पालन गर्ने, परमेश्वरको वचनअनुसार जिउने काम पनि गर्नुपर्छ। कतिचोटि मानिसहरू असफल हुन्छन्, कतिचोटि मानिसहरू समस्यामा पर्दछन्, कतिचोटि मानिसहरू होइन आशिषको अनुभव गर्दैन मान्छेहरूले। किनभने हामी परमेश्वरको करारलाई हामीले कायम राख्दैनौँ। परमेश्वरको कपसितको करार हामी भङ्ग गर्छौँ, होइन? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै, होइन? परमेश्वरको वचनले एउटा कुरा भन्छ, हामी अर्कै काम गरिराखेका हुन्छौँ। त्यसपछि हामीले कसरी परमेश्वरको आशिषको अनुभव गर्ने, कसरी परमेश्वरको छुवाईको अनुभव गर्ने, कसरी परमेश्वरको काम हाम्रो जीवनमा अनुभव गर्ने, कसरी परमेश्वरको करार हाम्रो जीवनमा पुरा हुन्छ भन्ने कुरा चाहिँ हामीले देख्ने। प्रियहरू, तपाईँको जीवनमा परमेश्वरको करार पुरा भएको देख्न चाहनुहुन्छ भने, तपाईँको जीवनमा परमेश्वरको आशिष आएको देख्न चाहनुहुन्छ भने, तपाईँको जीवनमा परमेश्वरको चङ्गाई छुटकारा आएको देख्न चाहनुहुन्छ भने, परमेश्वरले तपाईँको जीवनमा उहाँको काम गरेको देख्न चाहनुहुन्छ भने, परमेश्वरको आज्ञा पालन पनि गर्नुपर्छ। परमेश्वर करारलाई हामीले पनि कायम राख्नुपर्छ। किनकि परमेश्वरले त उहाँले आफ्नो करार तोड्नुहुन्न। कतिचोटि मान्छेले के विचार गर्छन्, ओहो परमेश्वरले त हामीलाई हेर्नु भएन, परमेश्वरले हामीलाई हाम्रो पुकारा सुन्नु भएन, परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन, परमेश्वरले हामीलाई सहायता गर्नु भएन, परमेश्वर हामीबाट टाढा भाग्नुभयो। कहाँ भाग्नुभयो? परमेश्वर कहिले पनि हामीबाट टाढो भाग्नुहुन्न। हामी चाहिँ टाढा भागेका हुन्छौँ। कतिचोटि हामी परमेश्वरबाट टाढा भागेका हुन्छौँ, कतिचोटि परमेश्वरको करार भङ्ग गरेका हुन्छौँ, कतिचोटि परमेश्वरको आज्ञा पालन गरेका हुँदैनौँ, कतिचोटि हामी आफ्नै खुसीमा हिँडिरहेको हुन्छ, मान्छे आफ्नै खुसीमा हिँड्छ, होइन? अनि कतिचोटि समस्या पर्दा मात्रै प्रभु भनेर दौडिन्छ, अरू बेला परमेश्वरको यादै गर्दैन, सम्झनाइ गर्दैन, होइन? जे मन लाग्यो त्यही गर्छ आफू खुसी। अनि जब समस्या आउँछ बल्ल परमेश्वरलाई सम्झन्छ। के अरे व्यवस्था 7को नाउँले त भन्छ नि, याद गर, परमेश्वरलाई याद गर्नु भनेको छ नि त, त्यहाँ सम्झनु भन्छ नि। के तपाईँले परमेश्वरलाई याद गर्नुभएको छ? के तपाईँले परमेश्वरलाई तपाईँले सम्झना गर्नुभएको छ? परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले कहिले पनि विश्वासघात गर्नुहुन्न। उहाँले जहिले पनि होइन जुन योजना हाम्रो जीवनमा राख्नुहुन्छ नि, उहाँले त्यो योजना हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। जुन करार हामीलाई उहाँले बाँध्नुहुन्छ नि, त्यो करार उहाँले पुरा गर्नुहुन्छ। तर हामीले हाम्रो तर्फबाट पनि त जिम्मा निभाउनु पऱ्यो नि। रोटी पकाउँदा जहिले पनि के हुन्छ त, दुई पाटो हुन्छ। रोटी पाक्नलाई यता पनि पल्टाउनु पऱ्यो, उता पनि पल्टाउनु पऱ्यो। यता मात्रै एक साइड मात्रै रोटी पकायो भने डढेर कालो हुन्छ, होइन? त्यस्तै तरिकाले परमेश्वरको करार पुरा गर्ने काम जिम्मा उहाँको पनि हो, तर हाम्रो पट्टि पनि त्यो दायित्व छ नि त, होइन? परमेश्वरले जुन भन्नुभएको छ, आज्ञा पालन गर्नुपर्ने, प्रेम गर्नुपर्ने, उहाँको वचनअनुसार जिउनुपर्ने,
उहाँलाई खोजी गर्नुपर्ने, यो कुरा हाम्रो पट्टिबाट पनि त गर्नु पर्यो नि, हैन? सिक्काको दुईटा पाटो भए जस्तै परमेश्वर र हाम्रो सम्बन्धमा त्यो पाटो दुईटै हुन्छ, हैन? त्यसकारण करार चाहिँ एउटाले मात्रै पुरा गर्ने कुरा होइन। करार चाहिँ दुईटै तर्फबाट हुने कुरा हो। परमेश्वरले करार बाँध्नुहुन्छ, त्यो हामीले गर्ने दायित्व छ, परमेश्वरले पनि गर्ने दायित्व छ। हामीले चाहिँ त्यो दायित्व पुरा नगर्ने अनि परमेश्वरले मात्रै दायित्व पुरा गरेर चाहिँ कसरी हुन्छ, हैन? त्यसकारण कसैले भन्छ नि, उखान, नेपाली उखान है, खोलाले धाउने होइन तिर्खाले चाहिँ धाउँछ अरे क्या, हैन? खोला धाएर त्यो तिर्खा लागेको मान्छेसँगै पुग्दैन, तिर्खा चाहिँ धाएर खोलामा त्यो पानी भएको ठाउँमा पुग्नु पर्यो, हो कि होइन? र परमेश्वर चाहिँ है अनन्त जीवनको पानी हुनुहुन्छ। उहाँलाई पिउने मान्छे कहिले पनि तिर्खाउँदैन भनेर बाइबलले बताउँदछ। हामी परमेश्वरका जानुपर्छ, परमेश्वरको खोजी गर्नुपर्छ। उहाँको करार हामीले भङ्ग गर्नु हुँदैन, परमेश्वरलाई हामीले याद गर्नुपर्छ। र अन्त्यमा एउटा पद पढेर म आज सकाउन चाहन्छु। भजन सङ्ग्रह 106 को 45 मा, भजन सङ्ग्रह 106 को 45 मा यस्तो भनिएको छ, तिनीहरूका खातिर आफ्नो करार उहाँले स्मरण गर्नुभयो र आफ्नो प्रशस्त करुणा अनुसार दयालु हुनुभयो, है? तिनीहरूका खातिर आफ्नो करार उहाँले स्मरण गर्नुभयो भनेको छ। परमेश्वरले कहिले पनि उहाँले बाँध्नु भएको करारलाई बिर्सनुहुन्न, भुल्नुहुन्न। उहाँले स्मरण गर्नुभयो भनेको छ, यहाँ सम्झनुहुन्छ, स्मरण गर्नुहुन्छ। त्यो हामीले पो एउटा कुरा गर्छ, भोलिको दिन चाहिँ हामीले भुलिहाल्छ, हैन? आज एउटा गर्यो छैन, है? 9 दिनमा नौलो हुन्छ अरे, 20 दिन पुगेपछि बिर्सिन्छ अरे क्या मान्छेले, हैन? त्यो दिनदिनै त्यो सम्झेन भने, हैन? दिनदिनै याद गरेन, त्यसलाई याद गरिराखेर भने 9 दिनमा नौलो, 20 दिनमा बिर्सिन्छ अरे। त्यसकारण त्यस्तो गर्नु हुँदैन, हैन? परमेश्वरले चाहिँ उहाँले सम्झिराख्नुहुन्छ। हजारौँ पुस्तासम्म उहाँले पुरा गर्ने परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। हिजो आज सधैँभरि परमेश्वर एक समान हुने परमेश्वर हुनुहुन्छ। अनि आफ्नो प्रशस्त करुणा अनुसार उहाँ चाहिँ दयालु हुनुभयो भनेको छ। वास्तवमा मानिस जाति पापी छ नि त, होइन? स्वभावैले पापी छ, स्वभावैले रिसालु छ, स्वभावैले घमण्डी छ, स्वभावैले चाहिँ होइन नकारात्मक विचार गर्ने मान्छे छ, स्वभावैले विभिन्न खराब विचार गर्ने मान्छे हो, होइन? त्यसकारण जब तपाईले विचार गर्नुहुन्छ, सोच्नुहुन्छ, कतिचोटि बोलीले मान्छेले पाप गरिराखेको हुन्छ, होइन? नराम्रो बोल्ने, रिस बोल्ने, श्राप बोल्ने, रिस उठेको बेला होइन के बोल्छ नि मान्छे, होइन? बोलिन्छ, कतिचोटि झोक चलेको बेला मान्छे बोल्छ। खासमा यो पाप गर्ने मान्छेलाई चाहिँ है सजाय छ नि त, धर्मशास्त्रमा दण्ड छ नि, होइन? तर परमेश्वरले चाहिँ दयालु हुनुभयो। उहाँको करुणा अनुसार त्यो करारलाई कायम राख्नका निम्ति आफ्नो एकलौटी पुत्र येशूलाई यस संसारमा पठाउनु भयो। उहाँलाई कल्वरी क्रुसमा बलिदान हुनको निम्ति दिनुभयो र उहाँ बलिदान हुनुभयो। हामी सबै मानव जातिको त्यो पाप, अधर्म, दुष्टता बोकेर येशू चाहिँ क्रुसमा बलिदान हुनुभयो, ताकि हामी पापी मानिसहरू चाहिँ होइन त्यो मृत्यु, त्यो श्रापमा पर्न नपरोस्। र सबै मानिस जातिको पाप बोकेर क्रुसमा येशू बलिदान हुनुभएको कारण अब कुनै पनि होइन पशु पन्छीको बलिदान आवश्यक पर्दैन र पशु पन्छीको बलिदानले कुनै मानिसको पाप क्षमा हुन पनि सक्दैन। र येशू एक निष्कोट बलिदान भएर सधैँको लागि, सदाको लागि एकचोटि बलिदान हुनुभयो र उहाँलाई विश्वास गर्ने, उहाँलाई हेर्ने, उहाँको आज्ञा पालन गर्ने हरेक मानिसहरू चाहिँ प्रभुमा अनन्त जीवन पाउँछन्। यही कुरा चाहिँ परमेश्वरको प्रतिज्ञा हो, यही कुरा चाहिँ करार हो। परमेश्वरले अहिले हामीसित बाँध्नु भएको, रगतले बाँधिनु भएको करार हो नि त यो त। क्रुसमा येशूले बगाउनु भएको रगतद्वारा बाँधिएको करार हो प्रियहरू यो।
किनकि परमेश्वर करुणामय परमेश्वर हुनुहुन्थ्यो, उहाँ दयालु हुनुहुन्थ्यो। उहाँको दया हामीप्रति छ, उहाँको करुणा हामीप्रति छ, होइन? किनकि परमेश्वरले हाम्रो निम्ति पर्खिराख्नु भएको छ। तर हामी आज्ञा भङ्ग गऱ्यौँ, दुष्टतामा अझै बाँचिराख्यौँ, होइन? करारलाई हामीले भङ्ग गऱ्यौँ भने परमेश्वरको त्यो क्रोध दन्किने समय पनि आउन सक्छ र हामी यो श्राप, यो अन्धकारको शक्तिको बन्धनमा, यो नाश विनाशमा जाने मानिसहरू होइनौँ। त्यसको निम्ति परमेश्वरले हामीसित करार बाँध्नु भएको होइन। परमेश्वरले तपाईँ र हाम्रो निम्ति, आशिषको निम्ति, भलाइको निम्ति, अनन्त जीवनको निम्ति, छुटकाराको निम्ति, हामीले चङ्गाई छुटकारा पाओस्, हाम्रो जीवनमा शान्ति होस्, होइन, आशिषमय कुरा आओस् भनेर परमेश्वरले हामीसित करार बाँध्नु भएको हो। यदि तपाईलाई लागिरहेको छ आज तपाईको जीवनमा कुनै पनि यस्तो करारहरू, होइन, भङ्ग गर्नुभएको छ, परमेश्वरबाट तपाईँ टाढो हुनुभएको छ, अनि तपाईँले आज्ञा उल्लङ्घन गर्नुभएको छ, होइन, अनि कतिचोटि परमेश्वरको त्यो प्रतिज्ञाहरूलाई बिर्सनु भएको छ, याद गर्नुभएको छैन, होइन? याद गर भनेको छ नि त त्यहाँ। हामीले चाहिँ कतिचोटि यादै गरेका छैन। आफू खुसीले जे मन लाग्यो त्यही गरिरहेको छ, होइन? जसले जे भन्यो त्यही अनुसार कुदिरहेको छ। हामी वचन अनुसार हिँड्नुपर्छ। परमेश्वरको सत्य वचन र उहाँको करारमा स्थापित भएको कुरामा हामी अगाडि बढ्नुपर्छ। तपाईँले आफ्नो हृदयमा जाँच्नुहोस्। हामी फिजिकल भेटघाटमा छैनौँ, हामी अनलाइनमा मात्रै कुराकानी गरिरहेछौँ नि त अहिले। तर पनि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई देख्नुहुन्छ। हामी जहाँ छौँ, जे गर्छौँ, जसो गर्छौँ, उहाँले हामीलाई देख्नुहुन्छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। के आज तपाईँ परमेश्वरको करारलाई त्यो कायम राख्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ? यदि त्यो कुरा विश्वास गर्नुहुन्छ भने आउनुहोस्। तपाईँको कुनै त्यस्तो भुल छन्, गल्ती छन्, होइन, यी दिनहरूमा आफूलाई आत्मिक रूपमा तपाईँ कमजोर महसुस गर्नुहुन्छ, आत्मिक रूपमा तपाईँ समस्याग्रस्त अनुभव गर्नुभएको छ, परमेश्वरबाट तपाईँ टाढा भाग्नुभएको छ, परमेश्वरलाई तपाईँले याद गर्नुभएको छैन, बिर्सनु भएको छ, होइन, अनि तपाईँको जीवनमा त्यो आशिष आएको छैन, समस्याग्रस्त भएको अनुभव गर्नुभएको छ, पश्चाताप गरेर फर्कनुहोस्, प्रभुमा आउनुहोस्। जसरी आदम र हव्वाले पाप गरे, श्राप आयो नि त। नुहाको समयमा मानिसले पाप गरे, त्यहाँ जलप्रलय आयो, होइन, थुप्रै कुराहरूको समस्या भयो नि त। अनि हामी त्यसपछिको इराहरूमा, पछाडिको पुस्ताहरूमा पनि त्यस्तै कुराहरू घटना घटेको हामी देखिराख्छौँ। र वर्तमानको समयमा परमेश्वरले हामीलाई क्रिसको त्यो बगाउनु भएको रगतको, है, रगतद्वारा हामीलाई त्यो करार बाँध्नु भएको छ। हाम्रो पाप क्षमाको, छुटकाराको, शान्तिको, अनन्त जीवनको, आशिषको, छङ्गाईको आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो करारलाई प्रभु कायम राख्ने परमेश्वर। हजारौँ पुस्तासम्म तपाईँले आफ्नो करार पुरा गर्नुहुन्छ। कतिचोटि हामी प्रभु तपाईँको करार भङ्ग गर्छौँ, कतिचोटि तपाईँको वचन अनुसार हामी जिउँदैनौँ, कतिचोटि प्रभु हामी तपाईँबाट टाढो भाग्छौँ, कतिचोटि तपाईँप्रति हामी प्रभु तपाईँको वचन अनुसार हामी जिम्मेदार बन्न सकौँ। हे प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको अनुग्रह हामी माथि खनाउनुहोस्। पवित्र आत्माको ताजापन हामीलाई खनाउनुहोस्। हामीलाई चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, स्वतन्त्रता दिनुहोस्। तपाईँको करार हाम्रो जीवनमा पुरा गर्नुहोस् प्रभु। कतिजना प्रभु बिरामी छन्, कतिजना प्रभु समस्यामा छन्, कतिजना प्रभु अप्ठ्यारोमा छन्। सबै कुरा तपाईँ परमेश्वरले हेर्नुहोस्,
छुनुहोस्, समस्यामा परेकालाई छुटकारा दिनुहोस्, आशिष दिनुहोस्। तपाईँको करार प्रभु हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहोस् प्रभु। धन्यवाद। हप्ताभरि तपाईँको आशिष अनुग्रहमा सबैलाई राख्नलाई सहायता गर्नुहोस्। आशिष बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो हप्ताको साप्ताहिक उपवास प्रार्थना है, विशेष गरी हामी अफगानिस्तान देशको लागि प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी मुस्ताङ जिल्लाको लागि प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हामी मगर जातिको लागि प्रार्थना गर्नेछौँ है त। तपाईँ र मैले यो हप्ता विशेष गरी अफगानिस्तान देशको लागि, त्यसै गरी मुस्ताङ जिल्लाको लागि, त्यसै गरी हामीले चाहिँ यो मगर जातिको लागि, फेरि पनि म एकचोटि भन्छु, अफगानिस्तान देश, मुस्ताङ जिल्ला र मगर जातिको लागि हामी प्रार्थना गर्नेछौँ साप्ताहिक उपवासमा। त्यसै गरी हामी यो हाम्रो चाहिँ मण्डलीको लागि, पास्टरको लागि, अगुवाहरूको लागि, अनि त्यसै गरी हाम्रो सबै नेपालमा भएका मण्डलीहरूको लागि, पास्टर अगुवाहरूको लागि, विश्वासीहरूको लागि प्रभुको काम है मेचीदेखि महाकालीसम्म हुन सकेको होस्, परमेश्वरको शान्तिको मुक्ति है सबैमा आउन सकेको होस् भनेर प्रार्थना गरौँ। त्यसै गरी हामी नेपालको सरकार है, जो अहिले फेरि नयाँ सरकार है गठन भएको छ, सर्वोच्च अदालतको यो जुन फैसलापछि, अनि यो नयाँ सरकार जो आएको छ, यो सरकारको लागि पनि प्रार्थना गरौँ। ठिक किसिमले काम गर्न सकेका हुन्, शासनहरू ठिक तरिकाले गर्न सकेका हुन्। त्यसै गरी हामी वर्तमान अहिले मन्त्रीहरू सबैको लागि प्रार्थना गरौँ। त्यसै गरी विभिन्न राजनीतिक दलका नेताहरू अनि राजनीतिक पार्टी अनि सबैको लागि पनि, अनि विशेष गरी यो कोरोना प्रभावित मानिसहरूको लागि निको हुन सकुन्। अनि जतिजना यो कोरोनाको लागि होइन, जतिजना चाहिँ यो कोरोनामा खटिएका छन्, कोरोनाको बिरामीहरूको उपचारमा स्वास्थ्यकर्मी होइन, त्यसै गरी सुरक्षाकर्मी सबैलाई पनि हामीले प्रार्थना गरौँ, परमेश्वरको सहायता उहाँहरूको जीवनमा भएको होस्। अनि साथसाथै है अरू समसामयिक विषयहरूमा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ सबै कुराहरूमा, र मण्डली र विश्वासीहरूको लागि पनि तपाईँले प्रार्थनामा याद गर्नुहोला भन्दै बाँकी अरू सूचनाहरू चाहिँ हामी तपाईँहरूको जीवन जुण्डको होइन अगुवाहरूको मार्फत हामी पठाउने नै छौँ। तबसम्मको लागि यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। हप्ताभरि यहाँहरूको सम्पूर्ण काम कुरो जीवन होइन सबै कुराहरूमा परमेश्वरले परिवारमा आशिष राख्नुभएको होस् र प्रभुले तपाईँहरूको जीवनमा होइन काम गर्नुभएको होस्। सबैलाई जय मसीह। धन्यवाद।